ब्यालेन्स छ लाइक नि हजुर राम्रो लाग्यो राम्रो ब्यालेन्स आको लागि खुसी छौ हामी राम्रो लाग्यो असाध्य हेर्न आको भक्तपुर हजुर जस्तो भक्तपुरबाट आउनुभयो हजुर यत्रो बैंक छ हैन जनताको पैसा लुटेर बनाएको लुटेर बनाएको लुटाराहरू इनहरू यो भत्काउनै पर्छ हजुर गरिब धनी कसैले नहेरकिन उनले राम्रो काम गरून् यही हामी खुसी छौँ हामी आमा हुन् हाम्रो छोरालाई केही नहोस् बालेन्द्र शाहलाई एकदम राम्रो उहाँलाई एकदम सुरक्षा तरिकाले तपाईँहरूले हिँडाउनु र गराउनु हजुर र यो गर्नै पर्छ कसैलाई पनि नछोड्नु यी भट्टाचारी यी झोलेहरूलाई यी बुढा नेताहरूलाई सबै आर्जे घर लगाएर चलाउनु पर्छ यी राणीका छोराहरूलाई हजुर यति भन्छु मलाई पनि धेरै चित्त दुखेको छ हेर्नु यहाँ कस्तो संसार छैन चकनाचुर छैन हामीलाई कति दुखी छ हामी कति दुखी छौँ यिनीहरू त भट्टाचार गरेका छन् कमाएका छन् यिनीहरूको अस्ट्रेलिया अमेरिका छोरा छोरी पढाउने जुनाउने उनीहरू प्लेन चढ्ने हिँड्ने चिल्लो कारमा हिँड्ने गरिब हेर्नु त हजुर गरिबलाई हेर्नु त सडक छाप बनाएको हामी हजुर तर बाबु यो नहोस् तपाईँको आशीर्वाद छ तपाईँ मेरो आशीर्वाद धेरै धेरै धन्यवाद बालेन्द्र शाहलाई एकदम गुड धेरै धेरै गुड म जस्तो आमाले एउटा आमाले सत्यन छोरो जन्माउनु भएछ हजुर उहाँलाई धेरै त्यो आमालाई पनि धन्यवाद जस्तो बालन साहको नाम लिने बित्तिकै तपाईँ त भगानिन थाल्नु मलाई एकदम एकदम कस्तो कस्तो गौरव लाग्छ बाबु हजुर मलाई धेरै किन के कुरामा डर लागिरहेको छ तपाईँ मलाई केही डर लागेन मलाई खुसी लागेर हजुर मलाई एकदम खुसी लाग्छ होइन बालन साह अब यस्तो काम गर्दै गर्दाखेरि उहाँलाई चाहिँ नेताहरूको भ्रष्टाचारीहरूको फोन पनि धम्की पनि आएको छ अरे आयो धेरै उहाँलाई एकदम उ गरिरहेको छ तर हामी छौँ तपाईँ हामीले छोड्नुहुन्न उसलाई उसलाई सुरक्षा हिँडाउनुहोस् सुरक्षा तरिकाले तपाईँहरू नगरपालिकाले काम गरेर जानुहोस् नछोड्नुहोस् गरिब धनी दुखी गरिबलाई नछोड्नुहोस् भोलि समाधान हुँदै जान्छ गर्दै जाँदाखेरि अहिले रुन्छन् कराउँछन् बौला हुन्छन् दुई दिनको लागि छिडीको लागि हो भोलि समाधान त भइहाल्छ